पहिलो कुरा यो बिजुलीबाट ब्याट्रीबाट मोटरबाट चल्ने हुनाले यसमा धरधर धुरधुर आवाज आउँदैन र नथापाइँदो तरिकाले यात्रा सुखद हुन्छ एक अर्को यसमा चाहिँ नि डिजलबाट नचल्ने भावनाले त्यो ट्रान्सभर्सल नबन्ने हुनाले बस होचो हुन्छ होचो भएपछि वृद्धलाई बालबच्चालाई अरू कोहीलाई पनि चढ्न सजिलो हुन्छ र हामीले योभन्दा अगाडिको बसमा पनि अपाङ्ग मैत्री बनाउन व्हीलचेयर मैत्री बनाउन खोज्यौँ तर त्यति अल्गो बस चढ्नले त पहाडै हुन्छ यो बसमा चाहिँ नि यता तपाईँले पछि देख्नुहुन्छ यो दुईवटा फ्ल्याप खोल्ने बित्तिकै व्हीलचेयर फुटपाथको छेउमा राख्यो भनेदेखि त व्हीलचेयर प्रयोगकर्ताले आफै चढ्न सक्छ बाँकी र यसमा अब यो चाहिँ नि अब सिटिङदेखि लिएर वातावरण अनुकूलित चाहिँ छैन किनभने सुरुमा हामीलाई यो एयर कन्डिसन गर्दाखेरि ब्याट्री लस हुन्छ कि भन्ने हिसाबले हामीले अर्डर गरेका छैनौँ भोलिका दिनमा वातानुकूलित पनि ल्याउन सक्छौँ तर मेन यसको सुविधा भनेको छैन नि एउटा यात्रा सुखद यात्रा हुन्छ बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ सडकमा त हामी निर्धक्क ल्यायौँ तर हाम्रो 37 आउनु बाँकी नै छ र त्यो सन्दर्भमा यो चाहिँ नि अहिलेलाई पनि हामी सडकमा जाँदाखेरि प्रशिक्षणको रूपमा नै गएका छौँ दसैँ अगाडि त्यति मात्र होइन यहाँलाई भनिहाल्नु है किनभनेदेखि साझाले यति धेरै पैसा ल्याए के गरेर बसिरहेको छ भन्ने कुरामा हाम्रो ब्याङ्क एकाउन्टमा 16 रोकिदिएको कारणले ब्याङ्क एकाउन्टमा यथावत छ र हाम्रो जिम्मा नै पब्लिक ट्रान्सपोर्टमा त्यो रकम खर्च गर्ने हो र सरकारले भनेअनुसार यो राजधानी उपत्यकामा लामो दूरी र अन्य सहरमा अगाडि बढ्नलाई हामीले 3 प्रेस रिलिज पनि लिएर जानु होला प्रेस रिलिजमा पनि यो कुरा लेखिया छ हामीले के गरेका छौँ भन्दाखेरि 3 चरणमा बस खरिद योजना गरेका छौँ एउटा अहिलेको 40 बस जसको पहिलो 3 आइसक्यो अरू 37 दसैँ अगाडि आउँछन् एक दोस्रो चाहिँ नि यो 9 मात्रै छ सरकारले हामीलाई 9 8.5 छ हाम्रो बुझाइ त्यो 10-12 चाहिन्छ भनेपछि सरकारले तर पहिलो लटमा हामीलाई 9 उद्या हुनाले हामीले त्योभन्दा बाहिर जान सकेनौँ अब हामीहरू हाम्रो बुझाइ अहिले मोनोरेल मेट्रो इत्यादि भनेर हुँदैन अहिले सकेसम्म ठुलो बस सञ्चालन गरेर मर्यादित यात्राको सम्भावना दिलाएर सहरी यात्रुलाई चाहिँ नि मोटरसाइकल र गाडीबाट बसमा छिराउनु हो त्यो अहिलेसम्म सकिया छैन सञ्जाल नबनेको कारणले र मर्यादित हिसाबले चढ्न नसकेको कारण अब हाम्रो प्लान के त भन्दाखेरि 40 बस अहिले आयो अब हामीहरू अर्को 50-60 तर लामो बस र 10-15 लामो दूरीको बस सेकेन्ड लट त्यसपछि हाम्रो तेस्रो लट यो नयाँ बस प्रविधि भावनाले हामीलाई एकैचोटि वात्तै सबै अर्डर नगरिकन स्टेप बाई स्टेप अर्डर गर्नु पऱ्यो र आजको लागि तपाईँहरूलाई मैले यति भनौँ कि यो 3 बस यो ठुलो कार्यक्रम हामीले गर्न चाहेका होइनौँ तर यहाँहरू सबै आइदिएर एउटा कार्यक्रम ठुलै भइदियो यहाँहरूलाई धन्यवाद तर हाम्रो प्लान चाहिँ नि यो 3 बसलाई गुडाइसकेपछि 40 आउँदाखेरि चाहिँ हामी चाहिँ नि पहिलाकै जुन खालको तामझामको साथ उद्घाटन गरेर